बैठक हिजो साउन 28 गते प्रारम्भ हुँदै गर्दा जे विषय थियो त्यो विषयमा केन्द्रित छ। केन्द्रीय कार्य समितिको आजको बैठकमा केन्द्रीय सदस्यहरू बलबहादुर केसी, महेश आचार्य, फर्मुला मन्सुर, डाक्टर शेखर कोइराला, धनराज गुरुङ, मिनबहादुर विश्वकर्मा, बद्री पाण्डे, श्यामकुमार घिमिरे, रामकृष्ण यादव र किरण शर्मा पौडेलले बोलिसक्नु भएको छ भने अहिले केन्द्रीय सदस्य उमाकान्त चौधरीले आफ्नो विचार राखिरहनु भएको छ। यहाँहरू जान्नुहुन्छ हिजोको जे प्रस्ताव हो त्यो प्रस्तावमै अहिले बैठक केन्द्रित छ। बैठकको सुरुवातमा आज पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले हिजो प्रस्तावित एजेन्डालाई नै थप प्रकाश उहाँले पार्नुभयो। तपाईहरु मार्फत फेरि पनि म स्मरण सार्वजनिक रूपले गराउन चाहन्छु। नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशन पूर्व निर्धारित भदौ 16 को मितिबाट प्रारम्भ हुनु थियो, तर त्यसको प्रारम्भिक स्थानीय तहको अधिवेशन प्रभावित भइसके पछाडि त्यो मिति त्यही रूपमा सम्पन्न हुन नसक्ने अवस्थामा छ। त्यसकारण केन्द्रीय कार्य समितिको बैठकमा महाधिवेशनसँग सम्बन्धित दुईटा विषय प्रस्तावित छ। एउटा अब जुन मिति छ त्यो मितिलाई परिमार्जित रूपमा, परिवर्तित रूपमा कार्यतालिका कुन रूपमा निर्माण गर्ने। पार्टी केन्द्रीय कार्य समितिमा आदरणीय सदस्यज्यूहरूले यसबारेमा आफ्ना बुझाइहरू, आफ्ना विश्लेषणहरू सँगैमा आफ्नो जिल्ला, आफ्नो भूगोलमा रहेको कोरोनाको प्रतिकूलताको स्थितिहरू राखिरहनु भएको छ। केन्द्रीय सदस्य साथीहरू सबैको राय, सल्लाह, सुझाव सुनिसकेपछि बैठकमा महाधिवेशन 14औं महाधिवेशनको प्रस्तावित परिमार्जित कार्यतालिका प्रस्तावित हुनेछ। अर्को चाहिँ नेपाली कांग्रेस केन्द्रीय महाधिवेशन सम्पन्न गर्दै गर्दा 60 वटा तहको नेतृत्व चयनको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई सम्पन्न गर्नलाई निर्वाचनको निर्देशिका चाहिन्छ। जे निर्वाचनको निर्देशिका हामीले विगतमा बनाएका थियौं त्यसलाई अहिलेको सन्दर्भमा केही परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस गरी पार्टीको केन्द्रीय निर्वाचन समितिबाट प्रस्तावित भएर आएको र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले हिजो 28 गतेको बैठकमा पेश गर्नुभएको निर्वाचन निर्देशिका उप पनि छलफल चलिरहेको छ। आज चलिरहेको यो छलफल आज साँझसम्म पनि निरन्तर चल्नेछ र सम्भवतः बैठक आजको छलफल पश्चात फेरि केही समय अरु चलेर अनि हामी विषयहरू जे आएका छन् यी विषयहरूलाई निर्णयमा पुग्छौं। विषयहरू निर्णयमा पुग्दै गर्दाखेरि तपाईहरुलाई अहिले मैले भूमिकामा मात्रै भनिराख्छु छु कि केन्द्रीय महाधिवेशनसँग सम्बन्धित, आन्तरिक जीवनसँग सम्बन्धित विषयवस्तुमा हाम्रा प्रस्तावहरू जानुको अलावा नेपाली कांग्रेस पार्टीका सभापतिले मुलुकको प्रधानमन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ र त्यो सन्दर्भ उहाँलाई बधाई दिने विषयदेखि लिएर अहिलेको सरकारको सन्दर्भका केही धारणाहरूदेखि लिएर समसामयिक राष्ट्रिय राजनीति र अन्य विविध विषयहरूमा पनि हामी पुग्नेछौँ। बैठकले सम्पन्न हुँदै गर्दाखेरि, छलफल हुँदै गर्दा अत्यन्त संयमतापूर्वक, एकतापूर्वक, गहिरोसँग र गम्भीरसँग छलफल भइरहेको छ। नेपाली कांग्रेस पार्टीको सिङ्गो केन्द्रीय नेतृत्व, सभापतिदेखि वरिष्ठ नेतादेखि पार्टीका पदाधिकारी, पूर्व पदाधिकारीदेखि केन्द्रीय कार्य समितिका सबै साथीहरूले अहिले सरकारमा गइसकेपछि गर्नुपर्ने गम्भीर विषयवस्तुका प्रति पनि गम्भीरता प्रकट गरिरहनु भएकै छ र सँगैमा नेपाली कांग्रेस पार्टीको घरेलु जीवनलाई व्यवस्थित गर्ने सन्दर्भमा भइरहेको हाम्रो कमी कमजोरी अनि कोरोनाको प्रतिकूलतालाई समेत समीक्षा गरिराखेर महाधिवेशनलाई सम्पन्न गर्नुपर्ने दायित्वमा पनि साझा मत संयमताका साथ प्रस्तुत गरिरहनु भएको छ। विविध मत, विविध कोणबाट स्वाभाविक रूपमा आउने भए तर नेपाली कांग्रेसको यो बैठक सकिँदै गर्दा साझा रूपमा, एकताबद्ध रूपमा हामी धारणा निर्माण गर्नेछौँ, गर्न सक्नेछौँ र निर्माण गरेको धारणा बमोजिम नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशन गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ। यो बेलामा मैले टुङ्ग्याउँदै गर्दा तपाईहरुलाई दुईटा कुरा बैठकमा भइरहेको छलफलको सार राख्न चाहन्छु। एउटा, नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठकमा अहिले मुलुकको नेतृत्व नेपाली कांग्रेस पार्टीले गरिरहेको बेलामा राष्ट्रिय राजनीतिलाई सही ढंगले सम्बोधन सम्पादन गरेर अगाडि जानुपर्ने कार्यभार एकातर्फ छ राष्ट्रिय राजनीतिको, अर्कोतर्फ नेपाली कांग्रेस पार्टीको महाधिवेशन सम्पन्न गर्दै संगठनलाई सुदृढ बनाएर जाने घरेलु कार्यभार छ। यो दुईटै कार्यभारको सन्दर्भमा बैठकमा भइरहेको छलफलपछि हामी आज पनि छलफल चलेर सम्भवतः भोलि या पर्सिसम्ममा निर्णयमा, निष्कर्षमा पुग्नेछौँ र तपाईहरु मार्फत त्यसलाई म सार्वजनिक रूपमा राख्ने नै छु र देशभरिका पार्टीका सदस्यहरू, शुभचिन्तकहरू, स्वदेश र विदेशमा रहनुभएका सबैलाई नेपाली कांग्रेस पार्टीको चलिरहेको बैठकको तर्फबाट म यति मात्रै आश्वस्त गर्न चाहन्छु, जे जति विषयहरू छन् ती सबै विषयलाई गहनतापूर्वक, गम्भीरतापूर्वक लिएर छलफल गरेर हामी जे निर्णय गर्छौं त्यसलाई साझा सहमति र साझा स्वामित्वबोधका साथ निर्णय गरेर एउटा नवीन उत्साह दिइराखेर बैठक टुङ्गिनेछ। महाधिवेशन 23 गते उद्घाटन हुने भन्ने त हाम्रो कार्यतालिकै बनेको छैन। अहिले हाम्रो
साउन 12 मा वडा तहको सुरु हुनु थियो र भदौको 16 गते केन्द्रीय महाधिवेशन सुरु हुनु थियो। साउन 12 को अधिवेशनको प्रक्रिया प्रभावित भइसकेको अवस्थामा भदौ 16 को पनि प्रभावित भइसकेको स्थिति छ। त्यसका नयाँ कार्यतालिका बनिसकेपछि मात्रै कहिले उद्घाटन हुन्छ, वडा तहको कहिले सुरु हुन्छ भन्ने विषयमा भन्न सकिन्छ। अहिले भित्र चाहिँ विकल्पहरू बारेमा सम्भाव्य विषयमा छलफल हुने, बाहिर चाहिँ प्रवक्ताले यो विकल्प टुङ्गोमा पुग्यो भन्नतर्फ लाग्यो भने त्यो अलोकतान्त्रिक हुन्छ। त्यसकारण हाम्रा बिचमा भित्र जे छलफल भइरहेको छ, सबै साथीहरूले 101 चाहिँ सङ्गठनमा काम गर्नुभएका, अनुभव हासिल गर्नुभएका, सङ्गठनमा मेहनत गर्नुभएका साथीहरू हुनुहुन्छ। सबै साथीहरूको राय सुनिसकेपछि विविध कोणबाट आएका विषयमध्येबाट सर्वोत्तम विकल्प के हुन सक्दछ, हामी त्यसमा निर्णयमा पुग्छौँ। अब नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको पाटो एउटा भयो, मन्त्री परिषद विस्तार गर्ने अथोरिटी अर्को पाटो भयो। मन्त्री परिषद विस्तार गर्ने अधिकार भनेको मुलुकको प्रधानमन्त्रीलाई हुन्छ, तर स्वाभाविक छ कि नेपाली काङ्ग्रेस पार्टीको सभापति मुलुकको प्रधानमन्त्री भएको कारणले गर्दा बैठकमा यस सन्दर्भमा पनि साथीहरूको चासो जिज्ञासा उठ्छन् नै, उठ्ने कुरो स्वाभाविक भयो। सार्वजनिक रूपमा पनि उठ्छन्, भित्र पनि उठ्छन्। चाँडै नै मन्त्री परिषद विस्तार गर्ने क्रममा जाँदै गर्दाखेरि सँगैमा के बिर्सिनु हुँदैन, नेपाली काङ्ग्रेस पार्टीले पनि स्मरण गराउँछ प्रधानमन्त्रीलाई कि हामीले एउटा दलको मात्रै सरकार होइन, यो सरकार बन्दै गर्दाखेरि 4 वटा पिलरमा खडा छ। त्यसमध्येको एउटा पिलर कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको नेकपा एमालेको छ। त्यसकारण उहाँहरूको आन्तरिक घरायसी जीवनको सन्दर्भमा केही जटिलताहरू रहेको बेलामा उहाँहरू एउटा टुङ्गोमा पुगिसकेपछि स्वाभाविक छ कि सरकारको गठनको प्रक्रिया, पूर्णताको प्रक्रियाले मार्ग प्रशस्त प्राप्त गर्छ। अहिले मैले तपाईँहरूलाई भन्दै गर्दा मन्त्री परिषद विस्तारसँग सम्बन्धित विषयमा दलहरूको बीचको संवाद जे भइरहेको छ, यसले निश्चित आकार लिएर परिपक्वता लिएपछि विस्तार हुन्छ भन्न मिल्छ अनौपचारिक रूपले। औपचारिक रूपले मन्त्री परिषद विस्तारसँग सम्बन्धित विषय भनेको पार्टीको प्रवक्ताले भन्दा पनि सरकारको प्रवक्ताले भन्ने विषय। एउटा लोकतान्त्रिक दलको तर्फबाट टिप्पणी गर्दै गर्दा हामी प्रतिपक्षी कोणबाट आएका कुनै पनि प्रश्नलाई निम्छरो प्रश्न भन्ने या प्रश्न उठाएको आधारमा अरिङ्गाल भई जाइलाग भन्ने खालको चरित्र राख्दैनौँ। प्रतिपक्षले प्रश्न गर्न पाउने लोकतन्त्रमा जे अधिकार हो त्यसलाई हामी सम्मान गर्दछौँ, त्यसलाई स्वीकार गर्दछौँ। उहाँहरूले उठाउने प्रश्नहरूलाई हामी ग्रहण पनि गर्दछौँ। जहाँसम्म नेपाली काङ्ग्रेस पार्टीको सभापतिले नेतृत्व गर्नुभएको वर्तमान सरकार र अघिल्लो सरकार हो, दुवैजना प्रधानमन्त्री जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। कमरेड केपी ओली पनि जनताबाट प्रत्यक्ष निर्वाचित हुनुहुन्न थियो र शेरबहादुर देउवा पनि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। हाम्रो संसदीय परिपाटी जे छ, हाम्रो शासन प्रणाली जे छ, संसदीय व्यवस्था जे छ, त्यसको व्यवस्थाको मर्म नै के छ भन्दाखेरि जनताबाट सांसदहरू निर्वाचित हुन्छन् र सांसदहरूको बहुमतले प्रधानमन्त्री चयन गर्छ। सांसदहरूको बहुमतले उहाँलाई 2074 सालको फागुनको 3 गते यो देशको प्रधानमन्त्री बनाएको थियो र सांसदहरूकै बहुमतले अहिले उहाँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। सर्वोच्च अदालतले परमादेश गरेको भनेको प्रधानमन्त्री उहाँलाई नियुक्त गरेको होइन। सर्वोच्च अदालतको परमादेश भनेको संविधानको धारा 76 को उपधारा 5 लाई कार्यान्वयन नगरेर जुन अवरुद्ध गरिएको थियो त्यसलाई मार्ग प्रशस्त गरेको, त्यसलाई चाहिँ संसद पुनर्स्थापित गर्दै त्यो धारालाई कार्यान्वयन गर भनेको मात्रै हो। जहाँ नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम बनेको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। अघिल्लो प्रधानमन्त्री बन्दै गर्दाखेरि त्यही धारा 76 को अर्को उपधाराबाट बन्नुभएको थियो। त्यसकारणले प्रधानमन्त्री उहाँ प्रत्यक्ष निर्वाचित हुनुहुन्न थियो। त्यसकारण अहिलेको प्रधानमन्त्री चाहिँ तपाईको चाहिँ जनादेश विपरीतको भन्ने हो भने अघिल्लो प्रधानमन्त्री पनि जनादेश विपरीत सोच्नुपर्ने हुन्छ। जनादेश त सांसदलाई थियो कि सांसदले प्रधानमन्त्री कसलाई बनाउने भनेर। त्यसकारणले उहाँहरूले प्रश्न राख्दै गर्दा संविधानलाई सायद पूर्व प्रधानमन्त्रीजीले या उहाँहरूले संयमतापूर्वक पढ्नु भएन, आवेगका साथ पढ्नुभयो। विवेकसम्मत ढङ्गले संविधानलाई पढ्ने हो भने या संसदीय व्यवस्थामा विश्वास गर्नेहरूले संसदले दिएको फैसला मान्दछौँ भन्ने हो भने अथवा शक्ति सन्तुलनको सिद्धान्त बमोजिम संविधानको व्याख्या गर्नुपर्ने प्रश्न आउँदा सम्मानित सर्वोच्च अदालतले त्यहाँभित्र संवैधानिक इजलासले गर्दछ भनेर हामी आफैले लेखेको कुरोलाई मान्ने हो भने यो जटिलता आउँदैन। त्यसकारणले यसमा मैले भन्ने यति मात्रै हो, कसैले पनि प्रश्न उठाउँदै गर्दा हामी त्यो प्रश्नलाई हार्दिकतापूर्वक लिन्छौँ र प्रष्टीकरण राख्नुपर्ने विषयमा राख्छौँ।